आदिकवि भानुभक्त आचार्यद्वारा रचित आठ काण्ड रामायण जसमध्ये आज अन्तिम भाग त्याग्नु योग्य कदापि छैन प्रभुले हानि छ भुल्नु पनि सीता सिद्धि हजुर कि छन् बस्ने दासी बनी सीताको महिमा त जान्दैन पापिष्टले त्यस्ताको सुनिवात हानि प्रभु केही हुन्न त्यो दोषले तिनको दोष कुनै म देख्दिन बरुति सती साक्षात् अमृत रूपशील गुणकी खानी अति उज्जवल हुन्ति स्वर्गर तप तपकी खानी रसा पनि सीता हुन् सब साक्षी रूप जनकी कल्याणदात्री भनी ब्रह्मा शम्भुरलोकपालरचनागर्णे सती जानकी स्वीकार्णु प्रभुले उचित्स अहिलेखानीतिहुन् ज्ञानकी स्वामी तीन त्रिलोकका हजुर भैरानी ती सीता भैन यसमा भेद हुँदैन गर्न प्रभुले साद्वेति निर्दोष छन् भूमि कि तिनी छोरी हुन् हजुरले जान्नु भएकै छ यो जानी जानी यसो बनमा साह्रै नराम्रो भयो हे वाल्मीकी मुने सबै भुवनका मालिकलाई पनि सारा बिन्ती चढाउनु वरुणले यो बात भन्थे भनी सीताजी दुई वीर पुत्रहरू कि माग्नो सब लोकपालहरूले अन्य मान्छन् भन देवता दैत्य सिद्ध सबले गन्धर्व विद्याधर निकै लठ्ठ भए कुमार दुईको गाना सुनि सुन्दर गर्थे तारिफ बेसरी छैन कुनै गायक इनको गान गला तथा स्वर पनि छन् यी सबै लायक हे बाबु कुशवीर धीर लभ छौ सर्वज्ञ छौ श्रेष्ठ छौ आशीर्वाद तथा दिए बर पनि हे बाबु विख्यात हौ एउटै राम भनी तिनै भुवनमा प्रत्येकले मान्दथे अहिले तीन प्रधान राम हुनुभयो सारा जगत जान्दथे धेरै छन् प्रभुका चरित्र भवमा सत्कीर्ति फैला उनी एउटा निन्दित कर्म जो हुन गयो सीता जी त्यागी दिने भन्दै छन् लबको र वीर कुशको प्राणीहरूले जय जसका छन् शुभ कर्म हुन्न कहिल्यै त्यो कर्मको के क्षय ती सर्व स्वयं प्रभुकन भयो सङ्कचको कारण बिर्सीति अघिका कुराहरू सबै कन गर्नु पर्स गृहस्थ धर्म जनले आनन्दले पालन युक्त सुतती तत्काल डाकिन अ उन्नजन निती र सहसा डाके पनीतिहा ती ती नै जन लाइडा खुसी भई महा, सेना ध्वस्त गरी अघि समरमा भाइ भतिजा शीताले सासा पुगीकन सबै दिन जीवन यसले स्पष्ट भयो पवित्र रहिचन् सीता त्यसै कारण आति ब्रत्य रहे श्रेष्ठ रमिलो सैन्यको सैन्य को जीवन भुर का प्रजा सुजन सीता सती झर छन को ही पतिव्रता पृथ्वी में ज्ञानी रजाने सीता शुद्ध भे अवश्य प्रभुले राखते खुशी घर शंखा के ही रहे शेष अनिपो छाड़े बनई पर छन् दुनिया अनेक थरीका चर्चा यसै कारण पर्छ सपत्नी भइकन ठुलो साम्राज्यको शासन यस्तो अर्ति सुनि प्रणाम प्रभुले बाल्मीकिलाई गरे जानु भो मुनिजी अनि थरी थरी चिन्ता अगाडि परे डाकी लक्ष्मण लाई तई बखतमा आज्ञा दिए रामले बाबू जाऊ तिमी सुमंत्र संगमा हावा शरी बेगले सीता लाई बुझाई पुत्र सहित ल्याऊ यहाँ सादर यस्मा हुन्न विलंब गर्नु अथवा मानु कसई को डरा बोले लक्ष्मण जान्छु ठिटै भन्छु बुझाई तर नन्जननी भने गरू कसो यसको दिनुहोस् उत्तर त्यसको उत्तरमा नभोलिकनकै श्रीराम उठ्नुभयो जाँदा लक्ष्मणजी तुरुन्त रथ त्यो गतिले गयो वस्छु नित्यमा रामका चरणमा भन्ने बुझी कारण क्रोधित छन् कि म देखि भित्र जननी यस्तै गरी चिन्तन यस्तै तर्कहरू गरेर मनमा पहुँचे कुटीमा जब ओर्ली त्यो रथबाट केही पर नै ढोगिदिएथे तब हे माता प्रभु कि गर्दै ई सम्बोधन राखेथे सिरपा उमा जन निकास सङ्कोच मानिकन सीताले ससा भनिन्कर दुवै पक्री उठाएकन मेरा देवर रामका प्रिय तिमी के गर्न आयौ भन देख्दामा तिमीलाई आज किन हो सङ्केत छ मेरो मन तिम्रो यो अनुहारमा पनि निकै देख्छु अशान्ति किन कौशल्या अनि रामको कुशल के कस्तो छ दरबारमा ती शत्रुघ्न भरतको सञ्चय छ कि देहमा मानी मसीता त्यो अपकृर्तिको डर अगै त्याक्छु म सीता भनी छोड्ने यो वनमा स्वयं तिमी थिर्सिसक्यौ त्यो पनि उस्तै छन् कि मदेखि क्रोधित अझै माफी दिए आफ्नो ठाउँ हुँदैन भूपकन यो नीति छ लिए फैलेको छ सुकीर्ति यो बखतमा श्री रामको लोकमा कीर्तिमा गुणमा त सिन्धुरिका ठान्छन् सबै भी विश्वमा सत्कीर्ति प्रभु कि प्रिया बुझलिनु कल्याणको कारण उनकै कीर्ति विषय अलिकति कतै मेरो छ सस्मिश्रण तस्ता दिन नाथ कनकै त्याग्दैन मेरो मन उनकै पाऊ विषे रमाउँछु सदा रात्रि र रा सारा दिन सोहि कारणले रहन्तु प्रभुकै पा परिसाथमा प्रीति पनि उती वसे सामान्यमा कीर्ति बन्न गयो मला इबनमा फालेर रामको, यो भन्दा प्रिय छैन के ई प्रभुको यो नित्य हो सत्य हो होलान् सासुहरू सबै महलमा संचै सुविस्तासित यस्ता बात सुनेर लक्ष्मण भए केही बेर मर्माहित लागे भन्न बताउँछु महलको सन्चो बिसन्चो अब आरामै छ समस्त बन्धुजनमा आफ्नो पुरीमा सब कौशल्य अनि कैकै सब मिले भन्थिन् सुमित्रा पनि सीता हुन् कुलकी बधु महलमा आऊन खुसीले तिनी आज्ञा भो प्रभुले मलाई तिमीले निम्ता छ भन्नु अनि ठुलो यज्ञ पुरमा पुमा तिनी। देहै मात्र वा चित्र प्रभुको यहीँ चरातो दिन बस्नुहुन्छ हजुरकै स्मरणमा सारै रुवाई मन यो उद्यान र स्वच्छ आश्रम यहाँ श्री वालमिक छ जो सीताजी त्यहीँ बस्तछिन् सहित तैत येतुहो धन्य हो सम्झिन्छन् दिन रात राम प्रभुले माला फिराई सरी प्रारब्धै बलियो भनी मन मनै सम्झाउँछन् राम्ररी आटे हिँड्न यता जसै प्रभुजीले आज्ञा भयो फेरियो सीतालाई भनिदिनु जति कुरा भन्छु म एक एक त्यो विश्वामित्रजीका गैरसँगमा त्यो ताडका राक्षसी मार्नु मारिच फ्याँक्नु सिन्धु तटमा माने सबैले खुसी भाँच्नु त्यो शिवको धनु परशुरामको सेखी झारी दिनु कैकेही विपरीत बन्नु बनमा जानु पिता मर्नु र भेटिनु ती हनुमान बाली त्यही मारिनु तर्नु क्षार समुद्र रावण लडी मार्नु र सङ्ग्राममा भालु बाँदर नै सहायक हुनु फिर्नु जिती युद्धमा लङ्काबाट गई हुनु तिलकाउ बन्नु अयोध्यापति तिम्रै पुण्य प्रतापले सब भयो मैले गरे जो जति तस्मत आउतिमी ठुलो महलमा त्यागी त्यहाँको बन छौ प्यारी बहुतै पवित्र मनकी केही दोष लाग्यो भनी हो यो दैवगति विचार गरिल्यौ जाने नजाने पनि आएको सुख दुःख भोग्नु जनको कर्तव्य हो मान्दछु हाम्रो प्रीति बढाउने स्थिति सदा राम्रो भनी जान्दछु आफ्ना पुत्र दुवै सँगमा आऊ ठुलो यज्ञमा तिम्रो कीर्ति ठुलो हुने चाहिँ यसरी फैलेर संसारमा तिम्रो यो अनुपस्थिति हुन गई साह्रै अध्यारो भयो आए झट्ट तिमी र उज्जवल सबै पारे विपत्ति छ हे सीतेति मिहामि हामी मनका निदोष छौँ तापनि मोह तथा अहम् हृदयमा नासिन्छ चाँडै भनी ठुलो किर्ति चलोकमा बुझ तिमी हामी दुवै व्यक्तिको ठुलो वंश र कर्ममा रस बढी पाइन्छ त्यो सत्य हो हे भाउजू अघि आउने बकतमा आज्ञा भयो रामले भन्नु यो तिमीले पुगेर कुटीमा एक एक विस्तारले आखा आँखामा पूर्ण पारी प्रभुले आज्ञा भएको जति मैले बिन्ती गरिसकेँ अब अरू मैले भनौँ के कति ल्याएको छु अनेक वस्त्र गहना चाहिन्छ जे जे सब पैरी चण्नु हवस् तुरुन्तरथमा जाउँ पुरीमा अब सीताले यति प्रार्थना सुनिसकी बोलिन्ती हे लक्ष्मण फैलेको जति जे छ किर्ति प्रभुको त्यसमा बिना कारण बाधा पार्न मलाई मनमा इच्छा कुनै बातको आफ्नो किर्ति बढाउने पनि कुरा भन्दिन यो सत्य हो हुन्छन् भूपहरू निरङ्कुश निकै पत्यार यो मान्दिन छैनौ आफू तिमी स्वतन्त्र कसरी जाउँ त्यहाँ लौ भन स्वामीको यदि दोष केही छ भने यो छोप्दछन् पत्नीले मैले भन्नुहुँदैन बात सहसा अहिले त्यसै हेतुले जस्तो रूप अघि जनकपुर महादेखि लिए रामको सोही रूप छ यो दुखी हृदयमा फालेर फालिन्न त्यो जन्मेका प्रभुको सुअंश लिइजो मेरा दुवै छन् सुत पुरा छन् सब शस्त्र अस्त्रहरूमा एक एक पारङ्गत लैजाऊ दुई पुत्रलाई प्रभुका राखिदिनु काखमा छु म यहीँ रहन्छु त दुवै श्रीरामका साथमा ती सासूहरूको प्रणाम पदमा बिन्ती चढाइदिनु जो जो छन् घरमा सबै कन उता सन्चै छ यो भनिदिनु यस्ता बात भनेर पुत्र ति दुबै डाकी भनिन् प्रेमले डाकेछन् तिमी लाइ वाल्मिक जाओ दुबै हर्षले पर्छ अवश्य लक्ष्मणसितै आफ्नो अयोध्यापुरी यस्ता बात सुनि हिँडे खुसी हुँदै पुरा तयारी गरी जाने आफ्नो निधो नगर्न सकिति राम्रो कुटीमै रहन् सम्झिँदै रघुनाथलाई मनले चिन्ता विषय इन। दोटै पुत्र लिएर लक्ष्मण पुगे चाँडै अयोध्या अनि जिम्मा बाल्मिकीको दिए सुत दुवै बस्नु यही नै भनी पाउँचे लक्ष्मण रामका हजुरमा जे जे भयो त्यो कुरा त्यो विस्तार गरे प्रभु चरणमा एउटा नबि पुरा केही बेर गरी विचार मनमा बोले तिहे लक्ष्मण फेरि जाऊ तिमी बुझा उन सबै भन्छु मजे गन्थन हे सीते तिमी गर्दछौ त्यहीँ बसी एक्लै तपस्या किन त्यसको केही फल हुन्न प्राप्त खुसीले मैले भनेको सुन नारीको तपदान तीर्थ व्रतति हुन्छन् उसैका पति सँगै यही यहीँ आनन्द मानी अति ठुलो यज्ञ छ अड्कियो तिमी बिना एक्लै नहुने भयो मैले डाँकिलिँदा नआउनु यहाँ बाधा ठुलो के पर्यो मैले जाउ भनी दिएपछि विदा आनन्द मानि गयौ भन्दैछु अब आऊ झट्ट त पनि के कामले रोकियौ पूजा ती पत्नीको गरी छिटै फिर्ने प्रतिज्ञा थियो आई नौ तर सोह्र वर्ष बित्तिगो आश्चर्य ठुलो भयो स्त्रीले जे जति गर्दछन् ती पतिको कल्याणको खातिर खुसी छु म भने त्यहीँ बसी तिमी के गर्न छौ तत्पर आज्ञा दिन्छु तुरुन्त आऊ घरमा शङ्का नमानिकन मैले जो अहिले भने सब कुरा भन्नु गई लक्ष्मण आज्ञाले रघुनाथको बन गए सीताजी उन गर्थे तर्कहरू अनेक थरीका भरी लक्ष्मण ज्ञानी बाल्मिकीले कुमार ती दुवै आफ्नो साथमा हुन्थ्यो यज्ञ जहाँ पुगे तिनीहरू श्रीशरयुका तीरमा एवट राम थिए त्रिमूर्ति अहिले प्रत्यक्ष नई देखिए यो अद्भुत देखी लोक आसर जमांदा भे बाल्मीकि मुनि ले कुमार दुई मां संकेत के ही दिए भाई ती लवले मृदंग कर मनंद ले पक्रिय बीणाली कन त्यो सहर्ष कुशले सात मिला ईश्वर ताली थे जब त्यो बजा उनतिनी अत्यन्त नै सुन्दरा सारा मोह भए सुनिर ध्वनि त्यो जो जो थिए दर्शक आखा बाट ति मोती झै झलगिरे गाना सुनी मोहका धेरै बाद्यहरु लिए रूपनि नाचे र गाए जब सारा जन्तु मनुष्य पक्षी बनामा झन लठ्ठिए थे सब श्री वात्स्यायनले सुध्या अनुभयो श्री शेषलायीनी यो रामायण को भये चर रचना के हेतु कैले भनी लागे भन्न बुजाइ शेष प्रभुले हे विज्ञ वात्स्यायन श्री रामायण को मवंचुर रचना संक्षेप मालो सुना वाल्मीकि मुनि जी को नै समयमा वनमा गए काथिए त्या वृक्ष लताने कथरीका जंगल महा देखिए जोड़ी एकतेहि करया अंकुरंगा का खेलै थी ए वृक्षमा मारिन गयो भाले त्यही ठाउँमा पोथी दीन मलीनहि न, मली न भई जो रोई असाध्यै जब वाल्मीकि मुनिले ली जलते बोले रिषाई तब हे व्याधातिमिले वृथा गरे दियौ हत्यात्यै कारण कीर्ति नष्ट हुनेछ नरकमा बित्नेछ धैर्य दिन थियो मुखबाट बाल्मिकीजीको जुन श्लोक त्यही स्थानमा भारद्वाज पनि उपस्थित थिए ताही कुनै काममा बोले श्लोक सरस्वती खुसी हुने निस्क्यो अकस्मात यहाँ त्यो सुन्दा मुनि बाल्मिकी खुसी भए आफ्नो दुखी मनमह ब्रह्मा आइदिए त्यही बर सबै होला सुसिद्धि भनी तिम्रो कीर्ति हुने च कल्प त कयो नासिन्न कहिल्यै पनि बोल्यौ उत्तम मा तिमीले खुल्ने छिटै शारद यसले कीर्ति तथा ठुलो खुसी पनि मिल्ला सदा सर्वदा श्री रामायणको समस्त रचना शङ्का नमानी गर कीर्ति फैली शुद्ध निर्मल भई जाने छ चारैतिर पापीले पनि यो सुने यदि पढे तर छन् अवश्य पनि यस्तो दि अदृश्य हुनुभयो दयालु पनि त्यो रामायणको गरौँ म रचना अहिले यहाँ के गरी यो शङ्का हुन गोर राम प्रभुले दर्शन दिए त्यही गरी पाएथे रघुनाथ को र विधिको सद्बुद्धि खुल्ने बर श्री रामायण सात कांड रचना तिनले गरे सादर पहले उत्तम बाल कांड आरण्यर

आनन्द उत्साहमा, सीताराम बसे ठुलो महलमा आनन्दले केही दिन कै केही विपरीत भई बन गए सीताली लक्ष्मण राजा मर्नु तथा सुनि भरतको पहचेर फर्काउनु नन्दी ग्राम बसे खरा उलि ती गर्दा भए शासन भो आरम्भ अरण्य काण्ड त्यही नै पुरा अयोध्या भयो गर्दा चाकरी विज्ञको सुजनको त्यही काल पहुँचे पञ्चवटी डुले बन बने तीनै जनाती अनि पारे सुर्पणा बुची अनि बुची भागी बनी दुखिनी मारेथेखि बनमै मारी चलाइ जब सीतालाई हरेर रावण गयो लङ्का पुरीमा तब तारे भक्त बन्दला इर पुगे श्री राम पम्पा पुरी भेटे थे हनुमान लाइसकियो आरण गरी मैत्री साथमा हुन गयो साक्षी गरी अग्निको बाली मारिर जाँ मित्र क्यो आनन्दले बसियो गर्नु पर्वतको अनेक ऋतुको विस्तारले हर्मण सम्झाए पुरमा गएर क्रमले सुग्रीव युद्धाकन सीता खोज्न भनी सबैतिर छिटै सेना पठाइदिए पाउँचेथे जब सिन्धुको तपाईँजी भेटिए किस्किन्दा सकियो र काण्ड सुरु भो विस्तारले सुन्दर कसले सक्दछ सिन्धु तर्न भनियो चर्चा चले थियो तर पहुँची सिन्धु तरेर वीर हनुमान लङ्का पुरीमा अनि जादा भित्र लुकेर बीच पथमै देखा परी लङ्किनी भेटे थिए पहिले विभीषण भयो सीताजीको दर्शन मारे अक्ष कुमार पर्यो ब्रह्मास्त्रको बन्धन लंका ध्वस्त गराई वायु गतिले फर्के ती वायु श्री रघुनाथमा गरिदिए एक एक राम्रो सेना सागरको पुगेर तटमा बाँधे बलियो पुल ज्ञाता त्यो पुल बाँध्न बाँधर थिए ती कोन्नल पुरा सुन्दर भो र युद्ध सुरु भो सङ्ग्राममा यो भेट सीताजीको सातौ उत्तर काण्डमा हुन गयो सम्वाद वाल्मीकीको घोडा छाडनु यज्ञ गर्नु पथमा संग्राम भूपालको यो रामायण पाठ गर्छ जनजो श्रद्धार भक्तिसित त्यसको पाप सखा पहुन्छ रुको गर्ला सबैको हित भन्नु भो सब कथा सुख दिने संक्षेपमा शेषले त्यो बात्स्यायनले यथाक्रम सुने श्रद्धा तथा भक्तिले हे बात्स्यायन फेरि वायु गतिले पुग्दा भए लक्ष्मण ढोगे पा उपरेर दण्ड सरीको लामो तुल्याई तना बोले हे जननी म फेरि पदमा आए हुकुमले गरी आज्ञा भो प्रभुले विलम्बन गरी जाउँ छिटै यी घरी, मैले बात जति भने सब कुरा विस्तार पहिले गर जाँदै जान्न भनी अडिन् यदि भने बिन्ती गरे सादर यस्तै बात पनि प्रभुजीका कािनले सुनाए जब बोलिन् चित्त बुझी तिनी मनमने हे रा रा गहना र सारी खुसीले एक एक पहिरी लिन् आफ्ना ती सँगिनीहरूसित बिदा तत्कालमा ल्याएको रथमा चढी जनक जा लागिन् अयोध्यातिर पहुँचिन् केही उडे सरी गरी ओर्लिन भई सुस्थिर <laughs> सीताले रघुनाथका चरणमा ढोगिन झुकाई शिरा पक्री बाहुलीमा उठाउनुभयो श्रीराम भई तत् परा तिम्रा साथ बसे श्रेष्ठ म पूरा अब आज्ञा भयो प्रसन्न मनले सीते राघव कौशल्या जननी भनी चरणमा में सीताले जब सीता आइपुगिन भनी महलमा में आनंद तब ಸೀತಾಜಿ ದುಕನಗಿರಿನ್ ಕೈಕೇ ಕಾ ಪಾವು ಮಾಶೀರ್ವಾದ ದಿ ಇನ್ ಪ್ರಸನ್ನ ಮನಲೆ ಹಾತೈ ಧರಿ सीता ले द्वीपा विनयले ढोगिन सुमित्रा कना आशीर्वाद दि बन सुतहरू धेरै अति सज्जन सीताजी गुरु श्री वशिष्ठ मुनि को पुग्दी भैं सामुमा मूर्ति को हटाई सुन को राके लौ त्या पहले यज्ञ करे ठुलो मरुतले भाड़ा सुनई पाए को धन दान बोक्न न विप्रा दिले फल दिए लिया ते धन नई कति सुई यही गरे त्योदा प्रभुजीले संपत्ति दे रही धरे मुद्रा जो सुन का थे ढुकुटी में गरी न सी थले खुशी भई पानी परे जाई झरी पाए दिन दरिद्रहीन जनले इच्छा गरे झै धन नाना रत्न सुवर्ण वस्त्रान्न को भो जना। पाए इच्छित वस्तु त्यो बखतमा हर्षित भए थे जना कम्ती केही भएन श्रेष्ठ मकमा बढ्दै गयो झन धन जो जो दान पुराण शास्त्रहरूले निश्चित गरेका थिए त्यसको दोबर पारी राम प्रभुले सानन्द बाण दा भई तेई बेला गुरुले भने विनयले राजा हरु छञ्जति गाग्रोमा सुनका सपत शपथ निकभई शंका नमानी रति ल्याउन शुद्ध पवित्र स्वतजललो स्नानादिका खातिर सुन्ना साथ भई सबै नरपति तेई काममा तत्परा ल्याए भूपहरू गएर सरयुको स्वच्छ पानी जब घोडालाई गरा स्नान गुरुले तयार पारे तब घोडालाई तुरुन्त धाप दिनुभयो श्री रामले पीठमा सुम्पेथे तरबार शीघ्र गुरुले श्रीरामको हातमा घोडाको बलिदान दिकन झिकी बोसो दिने आहुति यही हो अन्तिम कार्य शेष अबुकै गर्नु हौ सदमती त्यही बेला देह त्यागी ससा त्यो देवता झैँ भयो पहिरी उत्तम रत्न गहना त्यो स्वर्गमा नै गयो सेवामा खुद गणहरू देखेर यो के भनी भो रघुनाथले उसँग यो केही नजान्ने बनी। पहले जन्म हो तिमी कहाँ यो जन्म छौ अहिले कहाँ गर सब यो बातको को वर्णन बोले ती प्रभुला ज्ञात सर्वज्ञ हे राघव शोधनु भो प्रभुले म भन्दछु प्रभु संक्षेपमा यो शव पहले जन्म होता ब्राह्मण थिए सद्धर्म को रक्षक गंगा का तटमा बसेर दिनहुँ ठक्ते म द्रव्यादिक ज्ञानी होम भनेर घोर छलले आजीविका गर्दथे गर्थे आर्चन पापको दिन दिनै आनन्द नै मान्दथे दुर्वासा ऋषि क्रोध मूर्ति सहसा आएर कोही दिन मैले गर्न सकिन स्वागत कुनै मनमा अहम्बकन मेरा कृत्य जाती थी दिनों का प्रत्येक देखते ही थी, थी के ही बेरा न बोली भित्र मन में क्रोधित निकई देखिए तेरो जोश चरित्र घोर कपटी देखे रजाने पनी अहिले जा पशु जन्म धारण गरे सो श्राप मेरो भनी मागे माप डरी परी ब्रह्मन भनी, दुर्वासा ऋषिले भने त्यति सुनि केही दयालु भनी घोडा भैकन श्याम कर्ण त रहे ठूलो तबे महा, गर्ने छन् दराम प्रभुले नै ताप मार्नन् त्यहाँ तेरो मुक्ति हुनेछ स्वर्गपुरीमा जालास बुझिले अब अर्को छैन उपाय यो विषयमा मैले बताए सब जान्छु स्वर्गपुरी मोचन गरी त्यो श्रापको हे प्रभो गर्दैछु म प्रदीक्षिण हजुरको माफी मिलो हे विभो देखेथे सबले चरित्र प्रभुको अत्यन्त हर्षित भए पाऊ उघुनाथ को परिपरी जयकार कर भो गुरु लाई रामा प्रभुले घोड़ा गये स्वर्गमा केयमेद पूर्ण हुन गो चिंता पर्यो चित युक्ति छ अश्वको प्रतिनिधि कर्पूर हो भन्दछन् ल्याई पूर्ण गरौं मे मान्दछन् आज्ञाले गुरुको प्रभु खुसी भई कर्पूर जम्मा गरी त्यसकै आहुति देवता कन दिए वेदोक्तले राम्ररी ब्रह्मा इन्द्र कुबेर औ वरुणजी श्री शम्भो विष्णु अनि पाए हव्य समस्त देव गण ले हो भाग मेरो भनी सारा ब्राह्मण देवतार अतिथि जो जो बसे थिए भोको को, को ही रहे न पंक्षी पशुमा सारा अघाई गए पाए द्रव्य अनेक जो कार्य अश्वखर्ता थे संपत्ति द्वार पाल सहित ऋतुको दिए लावा पुष्प वीर वर्षण गरे आकाश देवले जय जय कार कठोर का स्वर नाचे कति हर्षले आज्ञा भो रघुनाथ गुरुले सेनार र अन्यान्यको एवटा कार्यच से स्नान अवभृत सीता तथा रामको। यो सुन्दा सबको खुसी मन भयो सेना सहित दौडिए ठुलो भिड भयो म जान्छु पहिले भन्दै अगाडि गए बाजा खोजाहुँदै स्तुति पढी राजाहरू जो थिए दौडे ती सर तिरै रथचा लिए गर्दा त्यो अभिषेक स्नान तनमा छिटा परे तै पनि त्यसले यज्ञ समानको फल छिटै नै प्राप्त गर्नुभयो जब रामले त अब मृत्यु स्नान जलमा जब जय जय राम भनेर उच्च स्वरले भन्थे तिहे राघव यस्तो यो हय मेध राम प्रभुले गर्नु भएको थियो सुन्नाले पनि पाप जान्छ तनको हो बात यो शास्त्रको यस्तो हयमेघराम प्रभुले सानंद गर्नु भयो त्यस्तो गर्न सकेन को ही नृपले यो बात हो शास्त्र हे बात्स्यायन अश्वमेध मख पूरा सुनाए कथा यो भन्दा अरु श्रेष्ठ छैन भगवान संपूर्ण हरने व्यथा यो अश्वमेध मख महिमा अपार पाऊन नगरे करेपणी कोही पार श्रीराम देखी बड़ी शक्ति च नाम माजो, माझो सक्दुन सबले भक्ति जो हो बोझ्ने इच्छा जुन पुरुषले बुझ सिद्ध त्यही हो ज्ञानी तपी पृथ्वीमा पनि श्रेष्ठ त्यही हो जो गर्दछन् तप बसी कन घोर बन्म तिनको रहन्छ बलियो सीतराम मन्मा त्यो युद्ध काण्ड सकि वाल्मिक सातौँ त काण्ड पछिका कविले मिसाए यो आठमा कन त शेषजीले बताए भो आठ काण्ड सबले अनि पढ्न पाए अध्यात्म रामायणको लेखियो सार भक्तिले तनहु चुदी बेसीको भानु भक्तले अन्डा इसा सय बिस साल विक्रमको हुँदा आषाढमा लेखिसके पढ्नु भक्तहरू सदा इति आठ कांड रामायण नमस्कार नमस्कार मित्रवर्ग म पण्डित मोहनन्द घिमिरे आदिकवि भानुभक्त आचार्यजीले हामीहरूलाई दिनुभएको यो अमूल्य रत्न मैले पनि आज दुई हजार पचहत्तर साल वैशाखको एक्काइस गते शुक्रबारका दिन एक आवृत्ति तपाईँहरूलाई सुनाइसकेको छु यस धार्मिक मञ्च युट्युब च्यानलका मार्फत धेरै श्रोताहरूले सुनेर लाभान्वित हुनुभएको छ यसमा मलाई धेरै खुसी लागेको छ यस च्यानलमा अपलोड भएका विशेष कुराहरू यानि कि रामायण जस्ता कुरा या त रामायणलाई लिउँ यसमा कुनै पनि मोनिटाइजेसन अन भएको छैन यानि कि युट्युबको माध्यमबाट भिडियो अपलोड गर्दा जुन पैसा कमाइ हुन्थ्यो त्यो रामायणबाट गरिएको छैन किनकि भित्री मनसाय पैसा कमाउने थिएन या त छैन या त हुने छैन रामायण भानुभक्तजीले हामीहरूलाई जसरी संस्कृतको रामायणलाई अध्यात्म रामायणलाई उल्था भयो हामी आनन्द भयौँ बुझ्यौँ त्यस्तै आजको युग एक्काइसौँ शताब्दी नेटले चारैतिरबाट ढाकेको फेसबुक युट्युब ट्विटर स्काइपले हामी छपक्कै छोपिएका बेला किताब पढ्ने फुर्सद सायद नहोला या त भए पनि वृद्धावृद्धले आँखा नदेख्नुहोला या त आजका पुस्ताले साँच्चै भन्ने हो भने युरोपियन कन्ट्रीहरू अमेरिका अस्ट्रेलिया जस्ता जस्तामा जानुभएका हाम्रा नेपाली दाजुभाइले नेपाली अक्षर फुटाउन सक्नुहुन्न तर उहाँहरूलाई पनि सुन्न मन छ त्यसैका कारण सबैलाई लाभ होस् भन्नका निमित्त मैले पण्डित मोहन घिमिरेले आफ्नो प्रयासमा व्यक्तिगत प्रयासमा तपाईँहरू माझ ल्याएको छु कुनै स्टुडियो मसँग छैन कुनै अमूल्य साधन रेकर्ड गर्ने मसँग छैन केवल मोबाइलबाट रेकर्ड गरेर साधारण मोबाइलबाट एडिटिङ गरेर तपाईँहरू माझ ल्याएको छु यो मेरो प्रयासलाई स्वीकार दिनुहोला र हजुरहरूको आशीर्वाद भएमा आगामी आउने दिनमा महाभारतहरू पनि लिएर आउने प्रयास गर्छु तर एउटा दुःख छ एउटा कारण छ यो युट्युबमा भिडियो हाल्दाखेरि कपिराइटको समस्या आउँदो रहेछ हुन त नआउला यस्ता राम्रा कामका लागि तर पनि पछि कपिराइट आएर समस्या पार्छ कि आफ्ना च्यानललाई आफैलाई कि भन्ने पनि डर कता कता लाग्छ त्यसै कारणले मैले महाभारत देही भागत लिएर आउन सकेका छुइनँ यदि त्यो डर पनि नहुनु थियो भने म सबै लिएर आउँथेँ नेपाली भाषामा तपाईँहरूको सल्लाह तपाईँहरूको सुझाव तपाईँहरूको माया अत्यन्त खाँचो छ कमेन्टमा गएर र श्रीराम लेखिदिनु होला ताकि मलाई थाहा होस् कुन कुन देशबाट हेर्दै दे हुनुहुन्छ सुन्दै हुनुहुन्छ आफ्नो देशको नाम पनि लेखिदिनु होला हामीहरूलाई केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने चा सल्लाह सुझाव पनि अवश्य दिनुहोला यति भन्दै म पण्डित मोहना नन्द घिमिरे आजको बसाइवटा विधा माग्न चाहन्छु पशुपतिनाथले सबैको कल्याण गरून् जय नेपाल जय जननी